नेपालको भूमि प्रयोग गरेर रसुवा, केरुङ, काठमाडौँ हुँदै गोरखपुर भारतसम्म त्यसमा भारतको पनि सहमति छ भनेपछि त अहिलेको मिलेनियम च्यालेन्ज कोअपरेसन भनेको त नेपाल, भारत र अमेरिका भन्ने भयो नि त। त्यसले त चीनको सुरक्षा व्यवस्थामा त खतरा पुर्याउने भयो। अब चीनको चासो बढ्नु स्वाभाविक भयो। यो देशको सरकारले औपचारिक रूपमा नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा गयो भनेर लेख्छ भने के कारणले? एमसीसी को कारणले लेख्छ भने अमेरिकाको पोल्टामा नेपालको सम्प्रभुता गयो के हो भनेर लेख्छ, सोध्छ भने अब त्यसले चीन त हामी छिमेकी सिमाना जोडिएको, भौगोलिक सिमाना जोडिएका देश भयौँ। त्यसले गर्दाखेरि अब चीनको चासो नेपालमा त अति बढी बढ्नुपर्ने स्वाभाविक भयो। विश्वयुद्धकै कुरा छ कि यो विश्वयुद्धको चुनौती नेपालमाथि थोपर्ने को हो? एमसीसी हो। एमसीसी के हो भने यो सरकार हो। यो सरकारले एमसीसी ल्याएको यो पात्र प्रणाली र यो राज्य प्रणालीले ल्याएको हो र एमसीसी राष्ट्रघाती छ भनेर जुनसुकै बेला पनि अर्ली इलेक्सन पनि हुन सक्छ र भोलि देशको अस्तित्व नै सङ्कटमा परेको भनेर त्यो वक्तव्यमा उल्लेखित छ। हिमाल अनलाइन टिभी। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरी नेपालको राष्ट्रिय राजनीतिमा चिनिया चासो, त्यसै गरी अमेरिकन परियोजना एमसीसी र विश्व भू राजनीतिको विषयमा कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराईसँग। भट्टराईजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। नेपालको राजनीतिमा चिनिया चासो वात्तै बढेको भनेर भनिन्छ। आजको कार्यक्रम चीनकै प्रसङ्गबाट कुराकानी गरौँ। अफगानिस्तानमाथिको प्रतिबन्ध फुकुवा गर्न अमेरिकाले चीनले आग्रह गरेको छ। अफगानिस्तानमाथि चिनिया चासो किन बढेको छ? धन्यवाद। पहिलो कुरा त चाहे अफगानिस्तान भनौँ, अब अहिले यो कजाकिस्तान रुसकै कुरा गरौँ, पाकिस्तानकै पनि कुरा गरौँ, अहिले जसरी अमेरिकाले हिन्द प्रशान्त रणनीति, इन्डो पेसिफिक स्ट्राटेजी अगाडि सारेको छ, त्यसै गरेर चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर रेलमार्गद्वारा संसार घेर्ने अथवा आफ्नो काम कारबाही गर्ने रणनीति अगाडि सारेको छ। त्यसले गर्दाखेरि अफगानिस्तानमाथि प्रतिबन्ध लगाएर अथवा विगत सन् 2001 मा अमेरिकाको न्युयोर्कमा ट्विन टावरमा आक्रमण भएदेखि जुन आतंकवादी गतिविधिमा अमेरिका सधैँ संलग्न रहिरह्यो, त्यसलाई भिड्न परास्त गर्न भनेर र त्यसैको अन्तर्गत अफगानिस्तानमा पनि अमेरिकी सेनाको उपस्थितिमा मलाई लाग्छ यो 10-12 वर्ष अमेरिकाले मुस्लिम अतिवादीहरूसँग अथवा आतंककारीहरू अतिवादीहरूसँगको द्वन्द्वमा आफूलाई संलग्न राख्नु परे पनि, तर एकपछि अर्को गर्दै अमेरिकी शक्ति र सेना एसियाबाट नै बिस्तारै फर्किनु परेको तिक्तता हो र जसरी अफगानिस्तानमा अमेरिकी सेनाले अथवा अफगानिस्तानमा तालिबानी लडाकुहरूले आफ्नो विजय पताका फहराए अथवा आफ्नो राज्य व्यवस्था स्थापित गर्नलाई सक्षम भए, त्यतिखेर अफगानिस्तान विरुद्ध त्यो तालिबानको काम कारबाही विरुद्ध अमेरिका तालिबानको विरुद्ध थियो भने चीन तालिबानीहरूको पक्षमा थियो। यसैले गर्दा अमेरिकालाई अहिले चीनले यो कुरा भन्नुमा अमेरिकीहरूको साँच्ची भन्ने हो भने उहाँ यो पश्चिमी क्रिस्चियनिटीको प्रभावले गर्दाखेरि हरेक देशको
अहिले नेपालकै पनि भन्नुहोस् धर्म परिवर्तनमा पश्चिमाहरूको प्रभाव र त्यो प्रभाव अफगानिस्तानमा पनि परेको कारणले गर्दाखेरि अमेरिकाले अफगानिस्तानमा प्रतिबन्ध लगाएर अमेरिकालाई के फाइदा छ? किनभने अमेरिकी सेना फर्केर जानु पर्यो र अहिलेसम्म अमेरिकाले जति ठाउँमा हात हाल्यो होला, चाहे त्यो भियतनाम होस्, चाहे त्यो अफगानिस्तान होस्, पाकिस्तान होस्, जुन जुन देशहरू हुन्। यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिले चीन विश्वको उदाउँदो शक्ति भएको कारणले गर्दा अमेरिकालाई यो आग्रह गरेको हुनुपर्छ। अमेरिकाले चीनलाई शत्रु राष्ट्रको घोषणा गरेको छ। विश्वको राजनीति अहिले जसरी दुईटा कितामा ध्रुवीकृत भइरहेको छ, विश्वको पावर सेन्टर युरोपबाट एसियातर्फ सरिसकेको छ, प्रवेश गरिसकेको छ भनेर भनिन्छ। अमेरिकाले सजिलो ढङ्गले स्वीकारेको अवस्था देखिँदैन। विश्व तेस्रो विश्वयुद्धको सङ्घारमा छ र त्यो तेस्रो विश्वयुद्धको सुरुवात अथवा केन्द्रबिन्दु चाहिँ नेपाल हुन सक्ने सम्भावना प्रबल रूपमा बढेर गएको भनेर भनिन्छ। जसरी विश्वको राजनीति दिन प्रतिदिन घटनाहरू बाहिर सार्वजनिक भइरहेका छन्, यसलाई तपाईहरू जस्तो एउटा विश्लेषक विज्ञहरूले कसरी अध्ययन गरिरहनु भएको छ? म अहिले त्यो एक्सट्रिममा परिस्थिति पुगेको छ, पुगिहालेको छ भनेर भन्न चाहन्न होइन, त्यो भइराखेको छ भन्ने मलाई लाग्दैन। तर प्रश्न के भने भर्खरै तपाईले जिज्ञासा राख्दा भन्नुभए अनुसार शत्रु राष्ट्र भने पनि वास्तवमा अलिकति सभ्य, शिष्ट र शान्त भाषावली प्रयोग गर्ने हो भने प्रतिस्पर्धी विश्वको एक नम्बर शक्ति राष्ट्र हुने कुरामा अमेरिका र चीनको बीचमा भएको प्रतिस्पर्धामा जसरी नेपालको अहिलेको राजनीतिक प्रणाली, पात्र र प्रवृत्तिहरूको संलग्नता देखिन्छ, त्यसले गर्दाखेरि नेपाललाई अस्थिर बनाउने कुरामा मलाई लाग्छ यो संविधानका निर्माता हौं भन्नेहरू, निर्णायक हौं भन्नेहरू, 12 बुँदे समझदारी गर्ने र गराउने शक्तिहरूको नेपालमा जुन प्रकारको प्रभाव र दबाव बढेको छ, त्यसले गर्दाखेरि गएको माघ 13 गते जहाँसम्म मलाई लाग्छ तत्कालीन नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि, हालाकि यो कुरा मैले धेरैचोटि निवेदन गरेको छु, प्रसङ्गले गर्नुपर्ने अवस्था आइलाग्छ। एमसीसी परियोजना नेपालमा लागू भयो भने एमसीसी परियोजना लागू भएको क्षेत्रमा नेपालको कानुन लाग्दैन। म दोहोर्याएर निवेदन गर्दैछु। त्यसैले एमसीसी परियोजना नेपाल र अमेरिका बीचको दुई देशका बीचमा भएको जे सम्झौता हो, त्यो सम्झौता नेपालको कानुनभन्दा मास्तिर छ। र फेरि हामीले धेरैचोटि भनेका छौँ प्याक्टा सन्ट सर्भान्डा भनेर। अहिले नेपालमा जुनसुकै प्रकारको प्रोपोगन्डा यो सत्तामा बस्नेहरूले, नेपाली काङ्ग्रेस प्रवृत्तिले जे भनुन्, दुईटा देशको बीचमा भएको सन्धि, सम्झौता, लिखत कागजहरू स्थानीय कानुनभन्दा बलियो हुन्छ। त्यसकारणले गर्दा त्यतिखेर चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख केयू चौ आएर यहाँका राजनीतिक दलहरूलाई, कम्युनिस्ट पार्टीलाई विशेष गरेर उहाँले प्रचण्ड, केपी ओलीसँगको उहाँहरूको सहकार्यलाई निरन्तरता दिने अथवा उहाँहरू बीचमा द्वन्द्व नबढोस् भन्ने जे प्रयास गर्नुभएको थियो, त्यो असफल भयो। र केयू फर्केर जाँदा उहाँले नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खतरा नपुगोस् भनेर जानुभयो। यो सामान्यतया त बुझिँदैन, बुझिन्छ जस्तो लाग्दैन मलाई। हाम्रो देशमा भएको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थालाई खतरा पुर्याउन सक्ने शक्ति नेपालीसँग छ र एक। अर्को कुरा,
नेपाल के अमेरिका जस्तो शक्तिशाली छ र चीनसँग दुश्मनी मोल्न सक्छ र? 2 र अर्को कुरा के भने जहिले पनि हाम्रो उत्तर र दक्षिणका राष्ट्रहरूसँग सुमधुर छिमेकी सम्बन्ध छ भनेपछि चीनको सुरक्षा व्यवस्थामा आँच पुग्ने काम गर्नको लागि के नेपालीहरू तयार छन् र? कुनै मूल्यमा होइन। तर किन भन्नुभयो? किन भन्नुभयो भने जसरी तपाईले मिलेनियम च्यालेन्ज कर्पोरेसन कोअपरेसन, म फेरि पनि भनौँ, तपाईले 55 अर्ब नेपाली रुपियाँ 50 करोड डलरको एमसीसी सहायता भनेर भन्नुभयो। तर त्यो सहायतालाई तपाईले च्यालेन्ज भन्नुभयो, मिलेनियम च्यालेन्ज कोअपरेसन भन्नुभयो। नेपालले यो शताब्दीमा कोसँग चुनौती छ? सहयोग हो भने त एड भन्नु पर्थ्यो तपाईले, हैन? तपाईले कुनै कोअपरेसन भौतिक आर्थिक साथसँग सहयोग भन्नु पर्थ्यो। तपाईले शताब्दी चुनौतीको लागि सहयोग भनेपछि कोसँगको चुनौती? हाम्रो त अमेरिकासँग पनि चुनौती छैन, चीनसँग पनि चुनौती छैन, भारतसँग पनि चुनौती छैन। तर नेपालको भूमि प्रयोग गरेर रसुवा, केरुङ, काठमाडौँ हुँदै गोरखपुर भारतसम्म तपाईले जुन विद्युत प्रसारणको जे आदि इत्यादि सम्झौता गर्नुभयो त्यसमा भारतको पनि सहमति छ भनेपछि त अहिलेको मिलेनियम च्यालेन्ज कोअपरेसन भनेको त नेपाल, भारत र अमेरिका भन्ने भयो नि त। अनि जब नेपाल, भारत र अमेरिका भएर यहाँ एमसीसी प्रोजेक्ट रसुवा, केरुङ, काठमाडौँ, गोरखपुर हुन्छ भने त्यसले त चीनको सुरक्षा व्यवस्थामा त खतरा पुर्याउने भयो। किनभने मिलेनियम च्यालेन्ज कर्पोरेसनमा कोअपरेसनमा तपाईले त्यो एमसीसी प्रोजेक्ट अन्तर्गत कर्मचारीहरूको थितिरीति बन्दोबस्त तपाईले हेर्न पाउनुहुन्न। त्यसमा को कर्मचारी आएको छ, के भएको छ, तपाईले त्यसको मोनिटर गर्न पाउनुहुन्न। र त्यहाँ भित्र भएका कुनै पनि कसुर, अपराध, गतिविधि, घटनाहरू जे छन् त्यसमा नेपालको कानुन लाग्दैन भनेपछि एक देश दुई संप्रभुता पक्कै भएन। र कसरी भयो फेरि पनि भने नेपालले एमसीसी बारेमा यही शेरबहादुर देउवाको सरकारले अस्ति भदौ 14 गते एमसीसी प्रोजेक्टलाई पत्र लेखेर प्रश्न नम्बर 11 मा के भन्नुभयो भने अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने अमेरिकी नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर एमसीसी मा व्यवस्था छ। त्यो व्यवस्थाले गर्दा यो देशको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो नि भनेर नेपाल सरकारले चिठी लेख्यो। भन्नुको तात्पर्य मेरो देशको सम्प्रभुताको बारेमा मलाई थाहा छैन, थाहा रहेन रहेछ। किनभने म त अमेरिकाले सोध्दैछु मेरो देशको सम्प्रभुता। अनि त्यसैले गर्दाखेरि अब चीनको चासो बढ्नु स्वाभाविक भयो। यो देशको सरकारले औपचारिक रूपमा नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा गयो भनेर लेख्छ भने के कारणले? एमसीसी को कारणले लेख्छ भने अमेरिकाको पोल्टामा नेपालको सम्प्रभुता गयो के हो भनेर लेख्छ, सोध्छ भने अब त्यसले चीन त हामी छिमेकी सिमाना जोडिएको भौगोलिक सिमाना जोडिएका देशमा हौं। त्यसले गर्दाखेरि अब चीनको चासो नेपालमा त अति बढी बढ्नुपर्ने स्वाभाविक भयो। र तपाईले जिज्ञासा राख्दाखेरि विश्वयुद्धकै कुरा छ कि भनेर जे अहिले शंका उपशंका गर्न थालेछ, यो यदि हो भने त्यो ल्याउने को हो? यो विश्वयुद्धको चुनौती नेपालमाथि थोपर्ने को हो? को हो भने एमसीसी हो। एमसीसी के हो भने यो सरकार हो। यो सरकारले एमसीसी ल्याएको यो पात्र प्रणाली र यो राज्य प्रणालीले ल्याएको हो। र एमसीसी राष्ट्रघाती छ भनेर सत्ता गठबन्धनको एउटा शक्तिले भन्ने, अनि सत्ता गठबन्धनको प्रधानमन्त्री चाहिँ म चाहिँ देशद्रोही राष्ट्र विरोधी हुँ र
एमसीसी ठिक छ भनेर भनेपछि अब नेपाललाई यो भन्दा बाहेक अहिले मैले जे निवेदन गरेँ तपाईसँग यो भन्दा बाहेक अरू अन्तर्राष्ट्रिय चुनौती अथवा विश्वयुद्धको सामना, हाम्रो भौगोलिक सिमाना अथवा हाम्रो सम्प्रभुताको प्रश्न कहाँबाट उठ्छ? छैन। यसैले नेपालमा इन्डो पेसिफिक स्ट्राटेजीलाई एक्जिक्युट गर्न भारत र अमेरिका समेतको संलग्नतामा र फेरि पनि म दोहोऱ्याएर स्मरण गरौँ, यो विषयमा तत्कालीन चीनका लागि नेपाली राजदूत टङ्क कार्की भन्ने व्यक्तित्व के भन्छन्? एमसीसी भनेको अन्तर्राष्ट्रिय सैन्य रणनीतिको पार्ट हो, यसले यो नेपालको संविधानभन्दा माथि छ, नेपालको कानुनभन्दा माथि छ भनेर टङ्क कार्की भन्छन् भने तत्कालीन अमेरिकाका लागि नेपाली राजदूत शङ्कर शर्मा भन्ने मान्छे होइन यो विशुद्ध आर्थिक सहायता हो भन्छन्। भनेपछि देशभित्रै एउटा राजनीतिक सिद्धान्त र विचारसँग सहमत राख्ने कूटनीतिक मान्छे टङ्क कार्की एउटा कुरा भन्छन् र नेपाली काङ्ग्रेससँग निकट रहने शङ्कर शर्मा अर्को कुरा भन्छन्। भनेपछि प्रदीपजी म के निवेदन गरिराखेको छु भने तपाईले जे व्याख्या र विश्लेषण गर्नुहोस्, म जे व्याख्या र विश्लेषण गरौँ, एमसीसी प्रोजेक्ट त त्यही हो नि। त्यसमा तपाईँ राष्ट्रघात देख्ने, म त्यसमा राष्ट्रवाद देख्ने भनेपछि अनि एक लाइन टुङ्ग्याउँछु। हजुर हजुर। र यदि राष्ट्रियताको प्रश्न उठिराखेको छ एउटा कुनै प्रोजेक्टको लागि भने राष्ट्रियता नै दाउमा राखेर त्यो प्रोजेक्ट लागू गर्नुले नेपालको राष्ट्रियता त यो राज्य प्रणालीले खतरामा हालेकै हो नि त। परिस्थिति यसरी सृजित भएको छ। वर्तमान सरकारको भूमिका हेर्दाखेरि अमेरिकन परियोजना एमसीसी पास गराउने पक्षमै देखिन्छ वर्तमान सरकार। अब कि त अमेरिकन परियोजना पास गर्नु पर्यो, त्यो पास भइसकेपछि यो व्यवस्था यो संविधान पनि बस्ने भयो, होइन भने एमसीसी संसदबाट अनुमोदन नगर्ने हो भने त यो व्यवस्था र संविधान पनि नरहने भयो। त्यसरी बुझौँ यसलाई। किनभनेदेखि अहिले भर्खरै हामीले पुस 27 गते राष्ट्रिय एकता दिवस मनायौँ र यो राष्ट्रिय एकता दिवसको सिलसिलामा विदुर नगरपालिका, गोर्खा नगरपालिका, शुक्ला गण्डकी नगरपालिका, वालिङ नगरपालिका, केही गाउँपालिकाहरूले सार्वजनिक बिदा दिए। सरकारले त दिएन। भने पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल राष्ट्रको सम्प्रभुता स्वाधीनता स्थापित भएको हो भन्ने कुरामा स्थानीय सरकारहरू सहमत भएर र केन्द्रीय सरकार असहमत भएर यो एक देश दुई सम्प्रभुता बनाएको हो। अब संसदबाट पास गर्ने, म यो पुस 27 गते गोर्खा पुगेर आएको र मैले त्यहाँ आम जनता समक्ष निवेदन गर्ने कुरामा आफ्नो वक्तव्य मन्तव्यको कुरामा भनेको थिएँ, गोर्खा नगरपालिका हालाकि त्यो अत्यन्त राम्रोसँग उहाँहरूले पुस 27 गते राष्ट्रिय एकता दिवस सम्पन्न गर्नुभयो ठुलो भव्यताका साथ गोर्खा नगरपालिकाले। त्यहाँ मैले भनेको थिएँ गोर्खा नगरपालिका र यी जनता, गोर्खा नगरपालिकाका यो जे जति हामी नेपाली जनताहरू छौँ, उहाँहरूले राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाह राज संस्थाको बारेमा यत्रो भव्यताका साथ राष्ट्रिय एकता दिवस मनाए भने त्यही गोर्खाबाट तपाईहरूले निर्वाचित गरेर पठाउनु भएका बाबुराम भट्टराई प्रवृत्तिहरू एमसीसी पास गर्ने र पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हान्ने त्यही गोर्खाका जनताले मत दिएका छन्। भनेपछि देशलाई विखण्डनमा लैजाने अहिले तपाईले जिज्ञासा राख्नु भए अनुसार यो राज्य प्रणाली आएपछि हामीले सम्प्रभुताको चिन्ता किन गर्नु पर्यो त? यो देशको सम्प्रभुता, स्वाधीनता, नेपाली जनताको हित, उन्नति, हाम्रो इतिहास, भूगोल, सभ्यता, संस्कृति बचाउन यो राजा महाराजा भन्नेको यो सामन्तवादी राज्य व्यवस्थाले
अति गरेको थियो भनेर नयाँ हामीले यो प्रणाली ल्यायौँ भने आज पटक पटक सम्प्रभुताको चिन्ता किन गर्नु पर्यो त? अब संसदबाट पास गर्ने, संसदबाट पास गरेपछि नेपाली जनताले, जनताका प्रतिनिधिले, नेपाली जनता चाहिँ पृथ्वीनारायण शाह राष्ट्रिय एकता दिवस मनाउँदा रहेछन्, गोर्खाको अहिले मैले उदाहरण दिएँ, र तिनै जनताले मत दिएर पठाएको सरकार, यो बाबुराम भट्टराई मार्का प्रवृत्तिहरू, शेरबहादुर देउवा प्रवृत्ति चाहिँ एमसिसी पास गर्न खोज्दा रहेछन् भनेपछि नेपाली जनताको एउटा सन्देश हो यो संसदलाई कि एमसिसी राष्ट्रघात हो र यो पास हुन सक्दैन। अब तपाईले संसदबाट पास गर्नुहुन्छ भने त्यो त फातेमा सुमारले के भनेर जानुभएको छ भने एमसिसी संशोधन हुँदैन, जस्ताको तस्तै पास गर्नुहोस् भनेपछि र त्यो संसदबाट संशोधन नगरी जस्ताको तस्तै पास हुने भन्ने हो भने त जस्ताको तस्तै पास गर्ने हो भने त सरकारले चिठी त लेख्यो नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्न हेर्छ। देशको सम्प्रभुता नै समाप्त गरेर यो संसदलाई यो सम्झौता अनुमोदन गर्ने अधिकार छैन। नेपालको वर्तमान राजनीतिक परिस्थिति हेर्दाखेरि यो गठबन्धनको सरकारलाई अमेरिकन परियोजना एमसिसी जसरी भए पनि पास गराउनु पर्ने बाध्यता र अमेरिकाले पनि बारम्बार रूपमा प्रेसर दिइरहेको अवस्था छ। यस्तो परिस्थितिमा नेपालको राजनीति कसरी अगाडि बढ्छ? अब फेरि पनि हामी कुरा गरौँ, तपाईलाई एमसिसी पारित गर्नुपर्ने बाध्यता किन भयो? अमेरिकाले किन प्रेसर दिइरहेछ? एकैछिन, नेपाली जनता एमसिसी को बारेमा चिनियाहरूको अवधारणा सार्वजनिक भयो केही 2-4-6 महिना अगाडि, आधिकारिक होइन कि यसै आम सञ्चारमा। अमेरिकाले नेपालका प्रधानमन्त्री, मन्त्री, राजदूत अथवा उच्च पदस्थ कर्मचारी सबैलाई आफ्नो नियन्त्रणमा अथवा आफ्नो इच्छाअनुसार प्रयोग गर्न सक्दो रहेछ, नेपाली जनतालाई चाहिँ सक्दो रहेन रहेछ भन्ने कुरा फातेमा सुमार आएर फर्किएपछि देखियो भन्ने कुरा सार्वजनिक भयो। त्यो सार्वजनिक हुनुको अर्थले के भयो भने यो राज्य प्रणाली, अहिलेको सरकार, अहिलेको गठबन्धनको सरकार यो अमेरिकाको इच्छामा एमसिसी पास गर्ने रहेछ भने नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा हाल्ने सरकार रहेछ नि त, नेपालको सम्प्रभु सरकार त होइन रहेछ। त्यो देखियो पनि पछिल्लो घटनाक्रम र घटना परिस्थिति जसरी सिर्जित भएर गयो, सर्वोच्च अदालतले परमादेशबाट शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरिसकेपछि शेरबहादुर देउवा त्यसै पनि अमेरिकाको एकदमै नजिकको मान्छे भनेर ट्याग लागेको मान्छे र शेरबहादुरको बारम्बारको वक्तव्य भनाइ हेर्दा पनि संसददेखि सडक अवरुद्ध छ तर एमसिसी पास गर्ने वकालत उहाँ प्राय जसो गरिरहनुहुन्छ भनेपछि परिस्थिति बडो गम्भीर जस्तो देखियो। गम्भीर होइन, नेपाली जनताले यसबाट बुझ्नु थाहा पाउनु पर्यो यो राज्य प्रणाली, यो सरकार र यसका पात्रहरू ती नेपाल र नेपाली जनताको सर्वोत्तम हित उन्नतिका लागि रहछन् कि नेपाली अनुहारमा विदेशी शक्ति र विचार र अरौटे भरौटेको पक्षमा हिँडेका रहेछन् भन्ने कुरा प्रमाणित भएन भनेदेखि यस्तो खालको राष्ट्रघाती सम्झौतालाई तपाईं प्रो अमेरिकन भएर अथवा प्रो चाइनिज भएर अथवा प्रो कुनै भएर पास गर्नुहुन्छ भने तपाईं नेपाली हो कि होइन त्यो नेपाली जनताले त्यहाँ पो कुरा गर्नु पर्यो त। अब त यो नेपालको विडम्बना होइन, अमेरिकाले त आफ्ना मतियार मार्फत आफ्नो आकांक्षा पूरा गर्ला तर देश त तपाईको हो नि। त्यसै कारणले गर्दाखेरि परमादेशको सरकार जुन संसारमा अदालतले सरकार बनायो त्यो देशमा लोकतन्त्र छ भनेर बस्ने नेपाली जनता उदेक लाग्दैन र। यसै कारणले यो एमसिसी परियोजना राष्ट्रघाती परियोजना र अहिले एमसिसी पास गर्ने कि नगर्ने अहिले पनि हामी आम सञ्चारमा के होला भनेर यति बहस विषय गरिराखेका छौँ र एमसिसी कै कारणले गर्दा
नेपाल अमेरिका र चीनको युद्धभूमि शक्ति सन्तुलनको BRI र MCC को रण मैदान पो हुने हो कि भनेर हामी छलफल गरिराखेका छौँ। नेपालमा पासै नभएको जम्मा 50 अर्ब नेपाली रुपियाँको प्रोजेक्टलाई अहिले 6 अर्ब नेपालको खाताबाट त खर्च गरेर MCC कार्यालय त राख्नु भएको छ। जुन परियोजना पासै भएको छैन त्यसलाई अफिस र खर्च गर्ने यो तिमीलाई नैतिक कानुनी र संवैधानिक अधिकार कसले दियो? र फेरि यो बाबुराम भट्टराई नै हो कि सन् 2012 देखि यो अमेरिकी प्रोजेक्ट नेपालमा ल्याउनका लागि बाबुराम भट्टराईका पालादेखि काम कारबाही भएको छ भनेर अहिले आम सञ्चारमा सार्वजनिक भएका छन्। सन् 2017 मा ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिका गएर सही गर्नुभयो यही शेरबहादुर देउवाको गभर्नमेन्ट हुँदा र अहिले 2022 पुग्दा नपुग्दा तपाईँ यसको अध्ययनको लागि कार्यदल बनाउँदै हुनुहुन्छ। अब झलनाथ खनाल अथवा माधव नेपालजीहरूको कुरा हामीले सुनेकै छौँ। पुष्पकमल दाहालहरू संशोधन गरेर पास गर्नुपर्छ भनेपछि 2017 मा के हेरेर सही गर्नुभएछ र 2012 देखि तपाईँ यो काम कार्यवाहीको निरन्तरमा लाग्नु भएको रहेछ भने नेपालको तत्कालीन राज्य व्यवस्था, राज संस्था, संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाललाई समाप्त गर्नको लागि त यिनै पात्र र प्रवृत्तिहरू लागेका रहेछन् नि। तिनै पात्र र प्रवृत्तिको समर्थनमा आएको राज्य प्रणालीले मुलुकको सम्प्रभुता खतरामा पुग्यो। आजभन्दा 260 वर्ष अगाडि बनेको नेपाल विक्रम सम्वत 1825 देखि लिएर आजसम्म भने अब यो MCC पारित गरेर राष्ट्रियता अमेरिकाको पोल्टामा, सम्प्रभुता अमेरिकाको पोल्टामा पठाउने कि 50 अर्बको यो MCC लाई रद्द गरेर मुलुकको सम्प्रभुता बचाउने भन्ने कुरा गर्नु पर्यो नि त। यसकारणले गर्दाखेरि यो अहिलेको चाहे संसद भन्नुस्, चाहे सरकार भन्नुस्, चाहे यो प्रणाली भन्नुस्, संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र नेपाल र नेपाली जनताको लागि हितमा होइन रहेछ भन्ने प्रमाणित भयो र यो राष्ट्रघाती नै हो। संसदबाट पास हुने कुरा अब शेरबहादुर देउवाजीको बिजोग अथवा प्रचण्डजीको बिजोग, कसको बिजोग, विदेशीको कम्फर्टेबल सरकार खोज्ने बिजोग, यो नेपाली जनताको चिन्ता होइन। नेपाली जनताको चिन्ता त अब राष्ट्रियता सम्प्रभुताको रक्षाका लागि उठ्नुपर्ने हो कि भन्ने पो चिन्ता भयो। त्यसको निमित्त त यो संविधान, यो गणतन्त्र, यो व्यवस्था यसलाई फाल्नु पर्यो पहिला। फाल्ने प्रक्रिया के हो? त्यो नफालेसम्म MCC पास हुने सम्भावना प्रबल रूपमा कायम नै रहने भयो। मलाई लाग्छ MCC कुनै पनि हालतमा यो अहिलेको 5 दलीय गठबन्धनमा पनि मैले निवेदन गरेको छु तपाईहरुसँगै कि त्यही एउटा मञ्चमा बसेर त्यही सरकारमा अथवा छाया प्रधानमन्त्रीको हैसियतमा बस्ने पुष्पकमल दाहाल MCC उनीहरुकै पार्टीको 8औं महाधिवेशनमा संशोधन गरेर पास गर्ने अनि त्यही शेरबहादुर देउवा जस्ताको तस्तै पास गर्ने भनेपछि एकले अर्काको मुखमा थुकाथुक गरेनन् भने त्यस्तो सरकार अनि त्यसलाई हैसियत हिम्मत हुन्छ यो MCC पास गर्नलाई जसको शेरबहादुर देउवाको त जम्मा 23 सिट। यो गठबन्धनको सरकार शेरबहादुर देउवा जसरी भए पनि MCC अनुमोदन गराउनु पर्छ भन्नुहुन्छ। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्ड जस्ताको तस्तै पास गर्नुहुन्न, संशोधन गरेर पास गर्नुपर्छ भन्नुहुन्छ। यो प्रवृत्तिको सरकार, अमेरिकालाई सहयोग नगर्ने सरकार अमेरिकाले कहिलेसम्म बोकिरहन्छ? किनभनेदेखि जुनसुकै बेला पनि अर्ली इलेक्सन पनि हुन सक्छ र भोलि जसरी 62-63 मा आन्दोलन भयो त्यसरी नै जनताको आन्दोलनको उभारद्वारा यो समाप्त पनि हुन सक्छ। आन्दोलन हुने सम्भावना चाहिँ कहिले छ? निश्चित रूपमा मैले भर्खरै तपाईलाई पुस 27 गतेको उदाहरण दिएँ। हजुर। र नेपाली जनता पृथ्वीनारायण शाह राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको पक्षमा जसरी देखिन थालेका छन्, हिजो तिनै राष्ट्र निर्माताको शालिग ढाल्नेहरूलाई यो राज्य सत्तामा बस्ने अधिकार पनि छैन, यिनीहरूको नैतिकता पनि छैन।
त्यसैले जुनसुकै बेला जे पनि हुन सक्छ। भट्टराई सर, लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। यसपटकको पृथ्वी जयन्ती निकै भव्यताका साथ सम्पन्न भएको छ। स्वयं राजा ज्ञानेन्द्र शाह पनि सिंहदरबार अगाडि आएर उपस्थिति हुनुभयो र पौष 27 गतेकै दिन निर्मल निवासबाट एउटा महत्त्वपूर्ण वक्तव्य पनि जारी भएको छ। त्यो वक्तव्यको केही लाइन चाहिँ नेपालमा जुनसुकै नाममा प्रजातन्त्र होस्, लोकतन्त्र होस्, गणतन्त्र होस्, जनगणतन्त्र होस् अथवा जे व्यवस्था आए पनि त्यो व्यवस्थाको नाम जे दिए तापनि यदि त्यो जनता र देशसँग जोडिएको छैन भने त्यसको कुनै पनि अर्थ छैन र यसलाई चाँडोभन्दा चाँडो खारेज गर्नुमा अथवा फालिनुमा पनि ढिला गर्नु हुँदैन भनेर निर्मल निवासबाट महत्त्वपूर्ण वक्तव्य आएको छ। यसको सार सन्देश के हो? अहिले हामीले जे जति योभन्दा अगाडि पृष्ठभूमिमा जति जे कुरा गऱ्यौँ होला त्यसैलाई परिलक्षित गर्दै मलाई त उद्वेग लाग्छ। हाम्रो श्री 5लाई राष्ट्रियताका धरोहरहरू कमजोर भएको कुरा 15 वर्ष पछाडि मात्रै याद भयो। दो लेट देन नेभर। यसैले गर्दा नेपाल मात्रै यस्तो देश होला। मैले अघि भर्खरै निवेदन गरेँ, एक देश दुई सम्प्रभुता, नगरपालिकाहरू बिदा दिने र सरकारले नदिने। र त्यही देशमा श्री 5 को हैसियतमा सरकारले हैसियत दियोस् कि नदियोस्, नेपाली जनताले त ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई श्री 5 को हैसियत दिएका छन्। श्री 5 को हैसियतमा राजा ज्ञानेन्द्रले शुभकामना मन्तव्य दिएको बुझ्छु म। किनभने हामी तमाम देशवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल आह्वान गर्दछौँ, शुभकामना व्यक्त गर्दछौँ भनेपछि त्यो बहुवचन किन प्रयोग भयो? मैले यहाँ गर्दछु भन्नुपर्ने नि। हजुर हजुर, जोड्न खोजेको विषय के पनि थियो भने यसभन्दा अगाडि निर्मल निवासबाट जति पनि वक्तव्यहरू आए त्यो वक्तव्यमा प्रजातन्त्र नै सबैभन्दा ठुलो कुरा हो, निषेधको राजनीति गर्नु हुँदैन भन्ने वक्तव्यहरूमा त्यस्ता प्रकारका शब्दहरू उल्लेख हुन्थे। यसपटक अलिकति गरुङ्गो शब्द प्रजातन्त्र, लोकतन्त्र अथवा जेसुकै भने तापनि त्यो चाहिँ पहिलो राष्ट्र पहिलो हो, राष्ट्रसँग जोडिएको, प्रत्यक्ष जनतासँग जोडिएको कुरालाई मात्र हामीले अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा त्यो वक्तव्यमा उल्लेख छ। त्यो वक्तव्यको सार अब संवैधानिक राज संस्था फर्केर कांग्रेस र कम्युनिस्टलाई बोकेर तिनै पुरानो मान्छेलाई बोकेर हिँड्दैनौ भन्ने पनि हो त्यो वक्तव्यको। अझ मैले त त्यो वक्तव्यलाई लिएर, त्यो सन्देशलाई लिएर, त्यो शुभकामनालाई लिएर अझ मैले त के पनि निवेदन गरेँ भने पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजहरूले जसरी राष्ट्र आर्जन गर्नुभयो र अहिले राष्ट्रियताका आधारहरूमाथि नै प्रहार भइराखेको, देशको अस्तित्व नै सङ्कटमा परेको भनेर त्यो वक्तव्यमा उल्लेखित छ भने राष्ट्रियतामाथि पनि प्रहार भइराखेको छ, देशको अस्तित्व नै सङ्कटमा पनि परेको छ भने श्री 5 को पनि त कुनै दायित्व छ नि। त्यसबारेमा श्री 5 को तर्फबाट पनि आफ्ना दायित्वहरू पृथ्वीनारायण शाहले दायित्व पुरा गर्नु भएन। अहिले भर्खरै हामीले धेरैचोटि मैले निवेदन गरेँ, यत्रो नगरपालिका गाउँ जिल्लाका मान्छेहरूले बिदा दिए, त्यत्रो राष्ट्रिय एकता दिवस मनाए, तिनीहरूलाई धन्यवाद दिनुपर्ने पनि त राजाको कर्तव्य छ। र फेरि के भने राजा पनि त पहिले नेपाली भएपछि राजा हुने हो। त्यसैले यो आन्दोलनको लागि र राष्ट्रको कीर्ति, राष्ट्रको स्वाधीनता सम्मान बचेपछि अनि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, जनतन्त्र, धनतन्त्र जे चलाउला चलाउला भन्ने कुरा राजाको वक्तव्यमा, त्यो सन्देशमा, शुभकामना सन्देशमा आएको छ। त्यसकारणले गर्दाखेरि अब गणतन्त्र, लोकतन्त्र, जनवाद, जनतन्त्र तपाईहरु जे भन्नुहुन्छ यो अब अप्रासंगिक भयो। र कसरी अप्रासंगिक भयो भने अस्ति नेकपा माओवादीको 8औं महाधिवेशनमा
अब कुनै वेद पुराण ग्रन्थ अथवा बच्चा बच्ची जन्मिँदा न्वारण आदि इत्यादि गर्ने जे संस्कार हो त्यो संस्कार पनि समाप्त गर्यो भन्ने कुरालाई पनि यसले लक्षित गरेको छ। र नेपालका लागि नेपाली जनताका लागि प्रजातन्त्र भनेको पहिलो शर्त नेपाल र नेपालीको राष्ट्रिय एकता अक्षुण्णता र स्वाभिमान बच्नु पर्यो। पहिलो शर्त राष्ट्रियता स्वाभिमान समुन्नति भएपछि अनि बल्ल राज्य व्यवस्थाको कुरा हुन्छ, के गर्ने, के चलाउने, कसरी चलाउने। अहिले एक थरी भन्दैछन् फेरि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अर्को कुनै के। यो प्रश्न अहिले प्रणालीको भन्दा पनि राष्ट्रियताको सवाल हो। त्यो राष्ट्रियतालाई बचाउनका लागि अब राजाको तर्फबाट पनि आफ्नो कर्तव्य, आफ्नो भूमिका हुनुपर्छ। हजुर भट्टराई सर, अन्त्यमा नेपालको राष्ट्रियता सम्प्रभुता खतरामा पर्यो, नेपालको अस्तित्व नै नरहने भयो। त्यसकारणले नेपालमा राज संस्था एउटा शक्तिको रूपमा स्थापित हुनुपर्छ भनेर चर्को रूपमा आवाज त उठिरहेको छ। तर यो संविधान, यो लोकतन्त्र, अमेरिकन लोकतन्त्र भनेर भनिन्छ, उसले ल्याइदिएको, त्यसमा अरबौं रुपियाँ उसले खर्च गरेको छ र त्यो लोकतन्त्र मार्फत त्यो लोकतन्त्र ल्याउने पार्टीहरूलाई उसले अरबौं रुपियाँ लगानी गरेको छ, अरबौं रुपियाँ खर्च गरेको छ। जुन हामीले राष्ट्रको अस्तित्व बचाउनको लागि जे चिन्ता चिन्तन गरिरहेका छौँ, हामीसँग स्रोत छैन, साधन छैन र अहिले के देखिन्छ भने राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्षको रूपमा चुनिएर आइसकेपछि राजेन्द्र लिङ्गदेनका पछाडि केही मानिसहरू लागेको देखिन्छ। सिङ्गो राजेन्द्र लिङ्गदेन एक्लैले यो अमेरिकन लोकतन्त्र, अमेरिकन संविधान फाल्न सक्छन्? बडो अप्ठ्यारो छ नि। विश्लेषण चिन्ता गर्नु त एउटा विषय भयो, तर व्यवहारिक पाटोको रूपमा फाल्न त बडो गाह्रो छ। काङ्ग्रेस कम्युनिस्टलाई अरबौं रुपियाँ लगानी गरेका छन् उनीहरूले। अब यसमा दुई तीनवटा कुरालाई हामीले ध्यान दिनुपर्छ। तपाईलाई भोक लागेको छ भने आफ्नो खानाको बन्दोबस्त गर्नुपर्छ। तपाईलाई चुनौतीहरू छन् भने चुनौतीलाई सामना गर्ने शक्ति, साहस, सामर्थ्य र सङ्गत साथ पनि चिन्नुपर्छ, थाहा पाउनुपर्छ। तपाईँ एक्लैले केही गर्न सक्नुहुन्न। तपाईले अमेरिकी मोडलको यो उनीहरूको आशीर्वाद भन्नुभयो, म त आशीर्वाद होइन श्राप भन्छु। अहिले शेरबहादुर देउवा लगायतका प्रवृत्तिहरू अहिले जसरी हामीले कुरा गऱ्यौँ र तपाईले यो अमेरिकी मोडलको गणतन्त्र जे भन्नुभयो, अमेरिकाका राष्ट्रपतिले त जो बाइडेनले त अथवा राष्ट्रपति भएको मान्छेले त बाइबल छुएर शपथ ग्रहण गर्छन्। यिनीहरूको चरित्र हेर्नुहोस्। अमेरिकी पनि होइन यो, यिनीहरू न नर न नारी। त्यसै गरेर संसारमा क्रिस्चियनहरूले पोपको भ्याटिकन सिटीलाई जसरी महान रूपबाट मान्छन्, जसरी अमेरिकीहरूले अब्राहम लिङ्कनलाई महान राष्ट्र निर्माता मान्छन्, यिनीहरूले राष्ट्र निर्माता मान्छन्। यिनीहरूले पशुपतिनाथ, हाम्रो बौद्धनाथ, लुम्बिनी यिनीहरूलाई मान्छन्। अनि बाइबल भने जस्तै अब त छोराछोरी पैदा हुँदाखेरि पनि यो यज्ञ पुराणको निकै निवारण गर्न यी के हुन्? यी घोडा हुन्। यिनीहरू त्यो मोडेलका होइनन्। तिनीहरूले घोडा चढेर जता जता कुदाउँछन्, त्यता त्यता कुद्ने हुन्। यसकारणले गर्दाखेरि यो चुनौतीका सामु राष्ट्रिय प्रजातन्त्र पार्टी, जसलाई म काङ्ग्रेस एमाले पार्टीलाई म सेरोगेसी पार्टी भन्छु, जो भारतमा पैदा भएका हुन् भने नेपालको आफ्नै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यति समग्र चुनौती छन्। तर ती चुनौतीलाई सामना गर्न तपाईले पात्र र प्रवृत्तिहरूलाई चिनेर साथ र सङ्गत लिएर अगाडि जानुपर्छ। एक्लै त केही गर्न सकिँदैन। यसै कारणले गर्दाखेरि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वलाई उग्रता र उच्छृङ्खलता व्यक्त गर्ने समय छैन, त्यो स्वतन्त्रता छैन। तपाईँ संवेदनशील, शालीन र अत्यन्त जवाबदेही र जिम्मेदार हुनुपर्ने मात्रै तपाईँको कर्तव्य छ। यसकारणले गर्दाखेरि यो अहिले भर्खरै पनि राजा र राष्ट्रपति
जहाँ एकै ठाउँमा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्छन्, आज पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ल्याएको गणतन्त्रको राष्ट्रपतिले पृथ्वीनारायण शाहलाई ढोग्न जाँदाखेरि, माल्यार्पण गर्न जाँदा र त्यहाँ राजा ज्ञानेन्द्र पुग्दाखेरि वास्तवमा हामीले सम्पूर्ण रूपले मलाई लाग्छ हामीले एउटा राजनीतिक, सैद्धान्तिक र राष्ट्रियताको सवालमा हामीले सबैलाई पछाडि पारेका छौँ। तर त्यसलाई कार्यरूपमा लिएर जानका लागि नेतृत्वमा बसेका मान्छेसँग त्यो क्षमता, औकात, व्यक्तित्व, पात्र, प्रवृत्ति र प्रणाली चिन्नुपर्छ। जसरी कमलजीले राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचनको नतिजा आउने बित्तिकै उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता, संवैधानिक राज संस्था, त्यो धरोहरलाई नै उहाँले जे कुरा भन्नुभयो, अनि त्यसबाट 20औं-30औं वर्ष दरबारले पालेका पात्र प्रवृत्तिहरू के रहेछन् भन्ने बुझ्नु परेन। निर्वाचनमा हारजित हुन्छ र फेरि मैले भन्ने गरेको छु, सभापति त एकजना हुन्छ, उम्मेदवार त 10 जना हुन पाइन्छ नि, 9 जना त हार्नै पर्यो, तब एकजना जितिन्छ। तर तपाईँ 100 भोट ल्याएर जित्नुभयो, म 79 ल्याएर हारेँ, ऊ 98 ल्यायो, ऊ 97 ल्यायो, ऊ 80 ल्याएर हार्यो भने हार्ने धेरै हुन्छन् नि। त्यसैले हार्नेलाई सम्बोधन गर्न सक्नु भएन भने फेरि पार्टी चल्दैन नि। यसको मतलब निर्वाचनमा जित्नु नै सम्पूर्ण कुराको ज्ञाता होइन। जसरी मैले भन्ने गरेको छु, नेपालको राज संस्था भनेको भगवान बुद्ध पैदा गर्ने राज संस्था हो। नेपाल शुद्धोधनले गौतम बुद्ध पैदा गरेनन्, त्यसै गरेर राम जस्ता राजा पैदा गर्ने हो नेपालको राज संस्था। त्यसै कारणले गर्दा त्यत्रो ठुलो त्यो क्षमता, दायित्व भएको र भगवान बुद्ध जसलाई शान्तिका अग्रदूत भन्छौँ हामी, संसारका 116वटा राष्ट्रले नेपाललाई शान्ति क्षेत्र मानेको र त्यो प्रस्ताव राख्ने त राजा वीरेन्द्र हो नि। हो, त्यो राष्ट्रको राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ अध्यक्ष, तपाईसँग कत्रो ठुलो उदारता, क्षमता र सङ्गत चाहिन्छ होला। त्यसैले हरेक क्षुद्र प्रश्नहरूलाई सम्बोधन गरिराख्नु जरुरी छैन, हरेक क्षुद्रतालाई ध्यान दिइराख्नु जरुरी छैन। विशाल राष्ट्र, राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता र यी सेरोगेसी पार्टी, यी 12 बुँदे समझदारीका विदेशी शक्तिका घोडाहरूसँग प्रतिस्पर्धा गर्नलाई आफूलाई क्षमतावान, शालिग, शिष्ट र सौम्य देखाउन चाहिँ जरुरी छ। अनि मात्र गन्तव्यमा पुग्न सकिन्छ। होइन भनेदेखि तपाईँ वेद पढ्न बस्नु भएको छ अनि तपाईँ भट्टी पसलमा बसेर गैर कानुनी काम गर्नु भएको छ भनेपछि तपाईँ कहिले ब्यास हुने त? यसकारण चुनौती अनुसारको चरित्र बनाउनुपर्छ। हस् भट्टराई, र त्यो चुनौती अनुसारको चरित्र बनाउनलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्वलाई निवेदन गर्छु। आगे उहाँहरूको मर्जी जे गर्नुहुन्छ। तपाईँ चाहिँ जानुहुन्न राष्ट्रिय प्रजातन्त्र पार्टीमा? होइन, म टेक्निकल्ली राष्ट्रिय प्रजातन्त्र पार्टीको 54 सदस्य छु। मेरो जिम्मेवारी र भूमिका छैन। हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।